नमस्कार साथीहरू, स्वागत छ मेरो नयाँ भ्लगमा। म आज तपाईहरूलाई लिएर जाँदैछु एकदमै रमाइलो यात्रामा, जहाँ प्रकृति रमाइलो र साना रोचक पलहरूले भरिएको छ। अनि हो, तस्बिर मात्रै होइन, अनुभव पनि बाँड्नेछु। अहिलेसम्मको यात्रा त एकदमै मजाको रह्यो। बाटोभरि हरियाली, ससाना खोला, रमाइला दृश्यले मनै हर्षित भयो। यत्रो तनाव बीच यस्तो शान्त ठाउँमा आउँदा साँच्चीकै मुटुले सास फेरिएको महसुस हुन्छ। यहाँको दृश्य हेर्नुहोस् त, आकाश सफा, हावा शीतल अनि आवाज भने पक्षीहरूको मात्रै। यस्तो ठाउँमा गइरहन मन लाग्छ होइन र हजुरहरूलाई पनि। यता आएर राम्रो फोटो नखिची त फर्कनु भएन। स्मृति त यही मात्रै हो भन्ने हो। अब हेर्दै जानुहोस् साथीहरू, हामीहरू यात्राको क्रममै निरन्तर छौँ। हामी अब भने केही समयपछि आफ्नो गन्तव्यतिर प्रस्थान गरेर फर्कने छौँ। के कस्तो दृश्य हुन्छ हेर्दै जानु होला अन्तिमसम्म साथीहरू। तपाईँहरूको साथ सपोर्ट अनि मायाले गर्दा हामी अर्को भिडियो बनाउने तयारीको लागि आउने छौँ। अब साथीहरू यस्तै छ, के गर्नु, जिन्दगी घुमेर जाने, दिनहरू काट्दै मनमोहक दृश्यहरू हेर्दै अगाडि बढ्ने हो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। साथै नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई यो यात्रा रमाइलो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। साथै नजिकै रहेको बेल आइकन दबाउनु चाहिँ नभुल्नु होला साथीहरू।